रामेछाप जिल्लाको बाम्दी भण्डार गाविस वार्ड नम्बर 8 को पाँगा भन्ने गाउँको दृश्य हामीले अवलोकन गरिरहेका छौँ। यस गाउँका मानिसहरू प्राय कृषि पेसामा आधारित छन्। करिब 80-90 जना जनसङ्ख्या रहेको यस गाउँ एकदम रमाइलो र सुन्दर छ। केही समयदेखि हाम्रो गाउँमा स्वास्थ्य चौकी भए तापनि गाउँमा बिरामी परेको बेलामा भने धामी झाँक्रीको बाटो उपचार गर्ने चलन रहिआएको छ। कति वर्ष भयो तपाईँले यो ज्ञान सिक्नु भएको? मैले हजुर धामी काम गरेको हजुर अहिले भयो होला 60-65 वर्ष। तपाईँकोमा कस्ता कस्ता बिरामीहरू आउँछन्? झार्ने फुक्ने मन्सिने चराउने त्यही हो नि। सिकारी झार्नु छ कि बाण झार्नु छ कि हान झार्नु छ कि सिद्ध सिकारी बुझाउनु छ कि आफ्नो घरको देउता बुझाउनु पर्नु छ कि उसले स्याउ अनि लिएको हुन्छ। भइरहेकै छ अहिलेसम्म। गरायले मिल्नु पर्यो, गरायो मिल्नु पर्यो। मैले गरेको काम घटना भएको छैन। थान थाप्यो, मन्दिर बनायो, कलश राख्यो, बत्ती बाल्यो, नमस्कार गर्यो, सब लाउने देउतालाई चढाएका पूजा गर्नु पर्यो, लाउनु पर्यो, अनि फेरि खेलाउनु पर्यो। यिनै देउतालाई, यिनै देउता त को छ? यहीँ छ देउता, मनमै छ। यो मनले तपाईँले चिताएर आउनुभयो, तपाईँलाई के अरे चिता कुरा मैले पुर्याइदिनु पर्यो। हेर्नुहोस् यिनै मन्तर तन्तर जगाउनु पर्यो, भन्नु पर्यो, यसो नगर छोडिदे है आज त छोड जा। आफ्नो घरको कुललाई वरिपरि देउतालाई आफ्नो कुल छ विश्वासको त्यो विश्वासकालाई राख्नु पर्यो। हेर्नु कान पक्रेको पहिला म हुन्न भनेर अब हुनै शिवजीको नक्षत्र भेटेकै होस् त भनेर भगवान्ले डाक्टरले हामीले चामल यसरी नछरिकन दबाई पनि लाग्दैन, दबाई पानी लाग्दैन। हामीले यसो गरेर ल यहाँ बस है दबाई लाग्न दे जति खाने सन्त होस् भन्नु पर्यो। नमस्ते, कहाँ जानु आँट्नु भएको? हेल्पोस। के भएर जानु आँट्नु भयो? बिमार भएर। के भएको तपाईँलाई? खोइ के भएको भोलि सुनिन्छ, गाना गोलो जस्तो छ, ग्यास्ट्रिक छ, के भयो धेरै साल भयो म बिमारी भएको। कति वर्ष जति भयो आमा? अलि 14 वर्ष जति भयो म बिमारी भएको। धामी झाँक्री नै लाउनु भयो कि भएन? धामी झाँक्री नै लाएको। ल बस्नुहोस् है त। के भएर आउनुभयो? बिमारी भएर। बिमारीमा के बिमारी भयो? अस्ति के गर्नुभएको थियो त्यही बिमारी भयो नि, अनि पेट पोल्ने भोलि सुनेर अब त डङडङी भयो, के गर्नु? प्रेसर लो छैन, ठिक छ है, यसलाई लो भन्नु पर्दैन, लो हो भनेर भन्नु मिल्दैन है। म स्वास्थ्यकर्मी हेल्थ असिस्टेन्ट सिया भयो।
हामी कहाँ यहाँ ज्वरोको रुघाखोकी अनि यो पेट सम्बन्धी छाला सम्बन्धी रोगीहरू बढी आउने गर्छन्। हामी झाँक्रीमा चाहिँ अब विश्वास गर्नु हुँदैन भने चाहिँ बिरामीले फेरि हामीलाई विश्वास गर्दैन है। त्यस कारणले धामी झाँक्रीले पनि देखाउनुहोस्, हामीले दिएको सल्लाह पनि मान्नुहोस् भनेर उहाँहरूले भन्यो भने हामीलाई पनि विश्वास गर्थ्यो, धामी झाँक्रीलाई पनि विश्वास गर्थ्यो, अनि उपचारको पाटोमा आउँछन् क्या तिनीहरू। गर्नु हुँदैन भने चाहिँ हामीलाई पनि विश्वास गर्दैनन् क्या तिनीहरूले। धामी झाँक्रीले दिएको जडीबुटीमा त होइन, झारफोकमा चाहिँ विश्वास अलिअलि गरिदिन्छु होइन। कहिलेकाहीँ मैले आफैले पनि उनीहरूलाई साइकोलोजिकल ट्रिटमेन्ट गर्नलाई मैले पनि यसो नाली समाइदिन्छु, यसो फुक दिन्छु, अनि ए डाक्टर झाँक्री पनि रहेछ, डाक्टर पनि रहेछ भनेर अझ विश्वस्त हुन्छन् कि। बुटी सबै गरेको यो बुटी पनि बाँध्थेँ म, अनेक खण्ड नै गर्थेँ। अब त नहुने त बुटी सुटी बाँध्न भने दबाई सबै छैन। अब कोही कोही दबाई रोपेको पनि छु, यसो पेट दुख्दाखेरि खाने, यसो त्यसो।